Hello and namaste. Welcome to BNB class. BNB क्लासमा तपाईहरुलाई स्वागत छ। आज अर्थशास्त्र मोड्युल अन्तर्गत बृहत अर्थशास्त्रको अनिश्चित र जोखिमपूर्ण अवस्थामा कुनै पनि उपभोक्ताले कसरी व्यवहार देखाउँछ त त्यसको इंटरटेम्पोरल चोइस इन कन्जम्पसन उपभोगमा अवधि छनौटको तेस्रो भाग लिएर हामी आएका छौँ। Today under economics module, we shall be discussing the third part of intertemporal choice in consumption, that is one of the theory that explains the consumer behavior or the consumption in uncertain and risky situation. But before we begin today's session, if you are new to our channel and you have not subscribed the channel yet, I request you to please subscribe the channel and press the bell icon so that you will be notified for any latest releases and updates. आजको क्लास सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। यसरी हामीले अपलोड गरेको कुनै पनि नयाँ भिडियोको सूचना तपाईले पहिले नै प्राप्त गर्न सक्नुहुनेछ। सो लेट्स बिगिन। इफेक्ट अफ इन्ट्रेस्ट रेट चेन्ज इन आइटी उपभोगमा अन्तर् अवधि छनौटमा ब्याज दर परिवर्तनको असर। आज हामी यसको तेस्रो भाग गर्दैछौँ। उपभोगमा अन्तर् अवधि छनौटको पहिलो र दोस्रो भाग हामीले पहिले नै अपलोड गरिसकेका छौँ। आज हामीले हेर्नेछौँ कि कोही पनि उपभोक्ताले यस्तो किसिमको व्यवहार जुन देखाउँछ उपभोगमा, त्यसमा ब्याज दरमा गरिएको परिवर्तनले के कस्तो किसिमको असर पार्ने गरेको छ। So in this third part we shall be looking at how the consumption pattern will change, or how that is going to change or affect the consumption if the interest rate prevailing in the market will change. Change simply means increase or decrease. Today we shall be discussing only the effect when there will be increase in the interest rate. However, the decrease in interest rate will give just a negative effect. आज हामीले ब्याज दरमा वृद्धि हुँदाखेरि कस्तो किसिमको असर हुन्छ त्यसको बारेमा हामीले छलफल गर्नेछौँ। यदि ब्याज दरमा घट्यो भने चाहिँ त्यसको विपरीत किसिमको असर हामीले त्यो स्वतः हामीले बुझ्न सक्छौँ। तर यो भिडियो सुरु गर्नभन्दा पहिले म तपाईलाई सल्लाह गर्छु कि हाम्रो योभन्दा पहिलेको भिडियो तपाईले हेरिलिनु होला, पहिलो पार्ट जसको लिंक मैले माथि दिएको छु। त्यसले चाहिँ तपाईले यो अन्तर् अवधि छनौटको अवधारणाको बारेमा प्रष्ट हुन्छ अनि मात्रै यो बुझ्न सजिलो हुन्छ। बट बिफोर वी बिगिन, I suggest you to please view the first part of this same theory that we have already uploaded, and the link I have provided earlier, so that you will understand the entire concept very easily. I suppose you have watched that video by now, so whatever the acronyms that I have provided on your screen, I believe you will understand it very easily. So when there is increase in interest rate, what is the condition? There are basically two conditions that comes in front of the consumer. The second part of the same theory has been explained in the earlier video. The link is above. You can understand what are those types of customer from that video that is related to the IT choices. हामीले ब्याज दरमा वृद्धि भएको बेलाको असरको बारेमा हामीले अध्ययन गर्छौँ। हामीलाई त्योसँग सम्बन्धित दुईटा अवस्थाहरू छन्। दोस्रो भाग यही सिद्धान्तको मैले अपलोड गरिसकेको छु, त्यो पनि हेर्नु होला। त्यो लिंक मैले अघि नै माथि दिएको थिएँ। त्यहाँबाट कस्तो कस्तो किसिमको उपभोक्ताहरू हुन्छन् भन्ने कुरा तपाईले प्रष्ट पाउनुहुन्छ। सो पहिलो कन्डिसन यानी कि पहिलो किसिमको उपभोक्ता, मानौ कि कोही उपभोक्ता सेभर हो या जसले बचत गर्छ हैन, बचत गर्छ अर्थात् उसले अहिलेको अवधिमा बचत गर्छ र अर्को अवधिमा खर्च गर्छ। यसलाई हामी यो फिगरबाट बुझ्ने कोसिस गरौँ। लेट अस try to understand with the help of this figure. So there is P1 and P2 for two period P1 and the second period P2 represented on x axis on y axis. दुईटा अवधि छ P1 र P2 जो x र y बाट हामीले देखाएको छौँ। यदि AB कोही पनि उपभोक्ताको लागि दिएको बजेट रेखा हो, if AB is the budget line for any consumer, suppose E is the endowment point which represent the money income in the first period and the second period. यो E भनेको endowment बिन्दु हो जसले कि पहिलो अवधि र दोस्रो अवधिको मौद्रिक आयलाई जनाउँछ।
तपाईँले पहिलो भिडियो हेरिसक्नु भएको छ भने दोस्रो पार्ट यदि हेरिसक्नु भएको छ भने तपाईँले बुझिसक्नु भएको होला कि यदि कोही पनि उपभोक्ता बचत गर्ने बानी हुन्छ भने उसको सन्तुलन बिन्दु ई भन्दा माथि पर्छ. If you have watched the second part of the same theory, then you must have understood by this time that if the consumer save money in the current period, then the equilibrium point will be just above the endowment point. The reason being, the consumption in first period will be less than the money income, and that the difference will be the amount saved that the consumer will consume in the second period. यो हुनुको कारण के हो त? यदि उपभोक्ताले बचत गर्यो भने पहिलो अवधिमा उसले केही पैसा बचत गर्छ, अर्थात् उसको आय मौद्रिक आयभन्दा कम उसले उपभोग गर्छ र त्यो बचत गरिएको पैसा उसले दोस्रो अवधिमा गएर चाहिँ उपभोग गर्न पाउँछ या उपभोग गर्नेछ. यदि यस्तो अवस्था छ भने यो कन्ज्युमरको सन्तुलन आइसीमा गएर त्यहाँ हुन्छ. Now let us suppose that there is increase in interest rate. So that will change the budget line of the consumer and it will become more steeper, represented by A dash B dash. यदि ब्याज दर वृद्धि भयो भने उपभोक्ताको बजेट रेखा अझ ठाडो भएर ए ड्यास बी ड्यासबाट उसले बन्न जान्छ, तर इन्डोमेन्ट पोइन्ट भनेको त्यही नै रहन्छ किनभने उसको मौद्रिक आयमा कुनै परिवर्तन भएको छैन. द इन्डोमेन्ट पोइन्ट विल रिमेन कन्स्ट्यान्ट बिकज देयर इज नो चेन्ज इन द monetary income of the consumer. So the new budget line will again pass through the same endowment point. Since the consumer is saver, the consumer will continue its behavior. In that case, now the consumer will jump on the higher IC curve and attain its equilibrium. We can see this figure has clearly explained that the consumer who saves money and there is increase in interest rate, then the consumer will be better off because the consumption in the second period will increase by C2 C2 star and the consumer will jump on the higher IC curve, getting higher level of utility. यहाँबाट हामी प्रश्न हेर्न के पाउँछौँ कि यदि उपभोक्ता बचतकर्ता हो र उसले बचत गर्ने बानीलाई नै क्रमशः राख्नेछ भने त्यो उपभोक्ता पहिलेको अवस्थाभन्दा अझ राम्रो गर्न सक्छ किनभने ऊ माथिल्लो उदासीनता वक्रमा हाम फाल्न सक्छ र उसले अब दोस्रो अवधिमा चाहिँ C2 C2 स्टार बराबरले वृद्धि गरेर अझ धेरै उपभोग गर्न सक्छ. So this was the first condition. Second condition is borrower. Again, we have the same acronyms. दोस्रोमा चाहिँ हामीले बचतकर्ता नभएर कि दोस्रो अवधिबाट पहिलो अवधिमै पैसा लिएर या ऋण लिएर अनि खर्च गर्ने खालको उपभोक्ताको लागि हामी कुरा गरौँ है. त्यो यदि तपाईँले भिडियो हेरिसक्नु भएको छ भने बुझिसक्नु भएको होला कि यो भन्दा तल किन यसको नयाँ सन्तुलन बिन्दु हुन जान्छ आइसी इन्डिफरेन्स कर्भ यानि कि उदासीनता वक्रमा. Again, when there is increase in interest rate, the budget line for the consumer will become steeper and pass to the same endowment point. फेरि यो ब्याज दर वृद्धि भएपछि चाहिँ ए ड्यास बी ड्यासबाट उसको नयाँ बजेट रेखा जो कि सुरुकै ई भन्ने इन्डोमेन्ट पोइन्टबाटै बिन्दुबाटै जाने गरी नयाँ आउँछ है. यदि कन्ज्युमर त्यो उपभोक्ता अहिले पनि ऋण लिएर पहिलो अवधिमै खर्च गर्ने उपभोग गर्ने चाहन्छ भने ऊ अब पहिलेको भन्दा तल्लो उदासीनता वक्रमा आउनुपर्ने हुन्छ, उसले आफ्नो उपयोगिता कम गर्नुपर्ने हुन्छ. यहाँ हामीले फिगरबाट त्यो प्रश्न हेरिरहेका छौँ. इफ द कन्ज्युमर अगेन कन्टिन्युज टु बोरो देन इन दिस केस द कन्ज्युमर विल बी वर्सन अफ, उसको अवस्था अझ खराब हुन जान्छ र एन्ड द कन्ज्युमर हेज टु डाउनग्रेड इट्सेल्फ एन्ड कम टु द बिलो इन्डिफरेन्स कर्भ with lower level of utility, and so the new consumption will be C1 star decreased by C1 star C1.
र अहिले नयाँ उसको उपभोग कति हुन्छ त C1 स्टारबाट हुन्छ, जो कि पहिलेको अवस्थाको C1 भन्दा अलिकति कम भएर गएको छ, अर्थात् त्यसको अवस्था अझ खराब हुन जान्छ। So in this way we discussed today about how the interest rate will affect the consumer. हामीले यो बुझ्यौँ कि ब्याज दरमा परिवर्तन हुँदाखेरि चाहिँ उपभोक्ताले गरेको उपभोगको अवस्थामा के कस्तो परिवर्तन आउँछ। यदि ब्याज दरमा गिरावट आयो, तल भयो भने चाहिँ हामीले प्रष्ट बुझ्न सक्छौँ कि बचत गर्ने उपभोक्ताको लागि चाहिँ त्यो अलिकति नराम्रो हुन जान्छ, किनभने ब्याज दरमा तल झरेको छ। तर ऋण लिने उपभोक्ताको लागि चाहिँ त्यो राम्रो कन्डिसन हुनसक्छ। तो यसरी हामीले इन्टर टेम्पोरल चोइस यानी कि अन्तर अवधि छनौटको सिद्धान्तमा हामीले के हेर्न पायौँ कि जब कुनै पनि उपभोक्ताले दुईटा अवधिमा आफ्नो उपभोगलाई, आफ्नो मौद्रिक आयलाई बाँडेर उपभोग गर्न सक्ने उसमा यदि अवसर छ भने उसले आफ्नो व्यवहार अलिक तरिकाले देखाउने गर्छ। So from this entire series of intertemporal choice in consumption, we understood that how the consumer will show its behavior when the consumer will have the option to choose the consumption between any two periods of time. And this is what Irving Fisher had tried to explain in his theory, which laid down the foundation for the development of more other theories related to the income, that is income hypothesis. We shall be discussing those theories as well in the coming videos. यदि तपाईले आजको भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरुसँग शेयर गरिदिनु होला, र अझ राम्रो गर्नको लागि केही सरसल्लाह गुनासो छ भने हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। Please subscribe to our channel. Yes, keep learning with BNB class. Thank you so much.